यो एप्लिकेसनमा हजुरले डाउनलोड गर्दा बित्तिकै $5 बोनस पाउनुहुन्छ अथवा 34 LGX टोकन यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। हामीले यसमा टोकन रिसिभ गर्ने हो। यसमा हामीले इन्स्टन्टली विथड्र $5 मात्रै यहाँबाट लिन सक्छौँ। तपाईले साइन अप गर्दा बित्तिकै $5 लिन सक्नुहुन्छ। तपाईले यहाँबाट रिफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ अथवा हजुरले यहाँबाट गेम खेलेर पनि अर्न गर्न सक्नुहुन्छ। यहाँ मेरो वालेटमा देख्दै हुनुहुन्छ $160। यसमा मैले कसरी रजिस्टर गर्ने अनि कसरी अर्निङ गर्ने भनेर सम्पूर्ण प्रोसेसहरु तपाईलाई दिनेछु। त्यसको लागि हजुरले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुस् र हजुरलाई इनकेस राम्रो लाग्छ भने हजुरले बल्ल साइन अप गर्नु होला। अन्यथा हजुरले साइन अप नगर्दा पनि हुन्छ। एकदम यो मेरो ख्यालमा जेन्युइन जस्तो लाग्छ। यसको सम्पूर्ण डाटाहरु हेर्दा यो जेन्युइन टोकन जस्तो लाग्छ। यो अब केही समयमा नै बाइनेन्समा पनि लिस्टेड हुँदैछ, तर यो अहिले प्री लन्चिङ कम्पनी हो। यो कम्पनीले तपाईलाई $5 दिनुको मेन उद्देश्य भनेको के छ भन्दा यसले कम्युनिटी बिल्ड गर्दैछ। जुनसुकै कम्पनी पनि सुरुमा स्टार्ट हुनुभन्दा पहिले आफ्नो कम्युनिटी बिल्ड गर्नुपर्ने हुन्छ। तपाईले नेपालमा पनि देखिरहनु भएको छ, धेरै कम्पनीहरु स्थापना हुनुभन्दा पहिले आईपीओ खोलिरहेको हुन्छ। त्यसरी नै यसले आईपीओ को रूप जस्तै यसले हजुरलाई साइन अप गर्दा फेरि $5 यस कारणले दिने गर्छ र यसमा हजुरले पछाडी त्यसलाई बाइ सेल पनि गर्न सक्नुहुन्छ। त्यो जेन्युइन कोइन नै हुनेछ। यसमा यो सम्पूर्ण हेर्दा फेरि जेन्युइन जस्तो लाग्छ र म तपाईलाई शेयर गर्दैछु। यसमा कसरी रजिस्टर गर्ने म तपाईलाई त्यो प्रोसेस पनि दिनेछु। त्यसको लागि हजुरलाई मैले डिस्क्रिप्सन बक्समा एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा सिम्पली क्लिक गर्न सक्नुहुन्छ। त्यो भन्दा पहिले हजुरले लिंकमा क्लिक गर्नु भन्दा पहिले तपाईले यसलाई एकदम राम्रोसँग बुझ्नु चाहिँ जरुरी छ। त्यसपछि मात्रै साइन अप गर्नुस्। डिस्क्रिप्सन बक्समा एउटा लिंक छ। त्यो लिंकमा हजुरले क्लिक गरिसकेपछि सिम्पली यस्तो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ हजुरले देख्दै हुनुहुन्छ $5 हजुरले सिम्पली साइन अप गर्दा बित्तिकै यहाँबाट पाउनु हुनेछ। यो कस्तो खालको प्रोजेक्ट हो भन्दा हजुरले जुन अहिले पाइ नेटवर्क हजुरले धेरैले सुन्नु भएको कुरा हो, पाइ जस्तै यसमा हामीले माइनिङ गर्न सक्छौं। त्यो अहिले भर्खरै हामीले सेल गर्न चाहिँ सक्दैनौँ। यसको अब 2 महिना पछाडी मात्रै यसको हामीले सेल गर्न सक्ने भनेको छ। त्यसको लागि हजुरले त्यो लिंकमा जानुपर्ने हुन्छ। लिंकमा गइसकेपछि सबभन्दा पहिले हजुरले यो एउटा कपी भन्ने अप्सन छ, यो कपीलाई सिम्पली कपी गर्न सक्नुहुन्छ। कपी गरिदिनुस्। कपी भइसकेपछि सिम्पली के गर्न सक्नुहुन्छ त हजुरले हजुरसँग कुन फोन छ, हजुरसँग एप्पल को फोन छ भने एप्पल स्टोरमा जानुस् अथवा तपाईसँग एन्ड्रोइड फोन छ भने गुगल प्लेमा जान सक्नुहुन्छ। त्यहाँबाट गएर हजुरले एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। हजुरको एप्लिकेसन डाउनलोड भइसकेपछि सिम्पली हजुरले यो यसलाई ओपन गर्नुस्। ओपन गरिसकेपछि हामीले यहाँ के गर्नुपर्ने छ, रजिस्टर प्रोसेस गर्नुपर्ने हो। यसमा आइसकेपछि हजुरले सिम्पली यो रिफर कोडमा हजुरले यसलाई हजुरले केही मोडिफाई गर्नु पर्दैन। त्यहाँ अटोमेटिक कोड आएको हुन्छ अथवा कोड छैन भने पनि मैले त्यो डिस्क्रिप्सन बक्समा एउटा लिंक दिएको छु। त्यो लिंकको पछाडीको एउटा कोड छ, त्यो कोडलाई यहाँ हजुरले राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यसमा नाम राख्नुपर्ने हुन्छ। त्यसपछि हजुरले यसमा भ्यालिड इमेल एड्रेसलाई राख्नुपर्ने हुन्छ, जुन कि तपाईको पछाडी रिकभर गर्दाखेरि इमेल एड्रेस जहाँ गरे पनि चलोस् त्यो खालको एउटा इमेल राख्नुस्। त्यसपछि यहाँ हजुरले पासवर्ड अलि स्ट्रङ खालको पासवर्ड राख्नुस्। स्ट्रङ खालको पासवर्ड राख्दाखेरि हजुरको एउटा अक्षर क्यापिटल अगाडिको बनाउनुस्। त्यसपछि केही अक्षरहरू राख्नुस् र अङ्क र अनि एउटा सिम्बल राख्नुभयो भने पासवर्ड स्ट्रङ हुने गर्छ। त्यसपछि माथि जे पासवर्ड राख्नुहुन्छ त्यो पासवर्डलाई पनि यहाँ राखिदिने गर्नुस्। त्यसपछि कन्फर्मेसन पासवर्ड गर्नुस्। अनि हजुरले सिम्पली के गर्नुपर्ने हुन्छ त बाइ क्रिएटिङ एन अकाउन्ट योर एग्री टु भनेर यसमा एउटा टिक गरिदिनु पर्ने हुन्छ। टिक भइसकेपछि यहाँ हाम्रो रजिस्टर भन्ने यसलाई इनेबल हुन्छ। त्यसपछि सिम्पली यसलाई रजिस्टरमा क्लिक गरिदिनुस्। एकाउन्ट रजिस्टर भइसकेपछि सिम्पली हजुरले के गर्न सक्नुहुन्छ त यहाँ हजुरको आफ्नो इमेल एड्रेस राख्दिनुस् र यहाँ पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। यसलाई लगइन गरिसकेपछि लगइन भइसकेपछि हजुरले यहाँ एउटा पिन कोड राख्नुपर्ने हुन्छ। यसलाई 6 अङ्कको पिन कोड यहाँ राख्नुपर्ने सेटअप गर्नुपर्ने हुन्छ। यो पिन कोड हजुरलाई जति बेला पनि ट्रान्जेक्सन गर्ने बेलामा र लगइन गर्ने बेलामा साइनको कोड हुन्छ। माथि एउटा कोड राख्दिनुस्। कोड राखेको तलतिर पनि यसलाई जे माथि राख्नुहुन्छ त्यो कोडलाई फेरि यहाँ पिन कन्फर्मेसन गरिदिनुस् र हजुरले सिम्पली यसलाई कन्टिन्यू गरिदिन सक्नुहुन्छ। यति भइसकेपछि हजुरको एउटा यो खालको एउटा इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि हजुरले यहाँ धेरै अप्सन देख्दै हुनुहुन्छ। हजुरको यो प्रोफाइल नेमहरु यहाँ देख्नुहुन्छ। त्यसपछि यहाँ हजुरको ब्यालेन्स पनि देख्नुहुन्छ। अनि हामीले यहाँबाट हामीले रिवार्डहरु देख्न सक्छौं। अनि एकाडेमी यसमा गेम खेलेर पनि अर्निङ गर्न सक्छौं र टास्कहरु पूरा गरेर पनि यहाँबाट अर्निङ गर्न सक्छौं। तपाईले यहाँबाट रिफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यहाँ वालेटमा देख्न सक्नुहुन्छ। यहाँबाट हामीले विथड्र गर्न अथवा डिपोजिट गर्न पनि सजिलैसँग सकिने अप्सनहरु यहाँ छ। हामीले यहाँ देख्न सक्नुहुन्छ डिपोजिट गर्न अथवा विथड्र गर्न। हामीलाई अहिले यहाँ डिपोजिट गर्नुपर्ने कुनै आवश्यकता छैन। हजुरले यहाँ अहिले जस्ट फ्रीमा मात्रै अर्निङ गर्नुस्। यहाँ बाइ गर्नुपर्ने पनि कुनै आवश्यकता छैन। अहिले यहाँ फ्रीमा मात्रै अर्निङ गर्नुस्। फ्रीमा मात्रै अर्निङ गरिसकेपछि जहिले हाम्रो यो बाइनेन्समा लिस्टेड हुन्छ, त्यो लिस्टेड भइसकेपछि हामीले यसलाई विथड्र चाहिँ
गर्न सक्छौँ। त्यसको लागि सिम्पली हजुरले एउटा गेम भन्ने सेक्सन छ, यो गेममा आएर पनि हजुरले गेम खेल्न सक्नुहुन्छ। एउटा गेम अप्सन छ, यसमा आएर गेमहरू छ, यो गेममा हजुरले खेलेर पनि यहाँबाट केही कोइनहरू चाहिँ अर्न गर्न सक्नुहुन्छ। हजुरले साइन अप गर्दा बित्तिकै $5 यहाँबाट अर्निङ गर्नुभएको छ। त्यसको लागि हजुरले के गर्नुपर्ने हुन्छ, सिम्पली यो प्रोफाइल भन्ने अप्सनमा आउनुहोस्। प्रोफाइल भन्ने अप्सनमा आइसकेपछि यहाँ हजुरले आफ्नो प्रोफाइलहरू देख्दै हुनुहुन्छ। यो प्रोफाइलमा हजुरको कोडहरू पनि छ अनि तपाईँको यहाँ प्रोफाइल फोटो पनि सेयर गर्न सक्नुहुन्छ। सिम्पली अहिले हामीले $5 कहाँबाट अर्निङ गरिरहेका छौँ भनेर हेर्नको लागि हजुरले क्लेम बोनसमा आउनुपर्ने हुन्छ। क्लेम बोनसमा क्लिक गर्नुहोस्, यो एरोमा क्लिक गरिदिनुहोस्। यहाँ आइसकेपछि हजुरले देख्दै हुनुहुन्छ, हजुरले यहाँ इन्स्टेन्टली $5 यहाँ अर्निङ गर्नु भएको छ। मेरो त अहिले धेरै छ। तपाईँको 34 LGX टोकन यहाँबाट पाइरहेको हुनुहुन्छ। यो मेरो अरू ठाउँबाट आएको अर्निङ हो। तपाईँको इन्स्टेन्टली 34 अथवा $5 पाउनुहुन्छ। यसरी नै हजुरले यहाँबाट सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। यो भनेको भर्खरै हजुरले बाइ सेल गर्ने कोइन चाहिँ पक्कै पनि होइन, मैले तपाईँलाई पहिले पनि जानकारी बनाएँ। यो भनेको अहिले प्री लन्चिङमा छ, यसले अहिले कम्युनिटी बिल्ड गर्दैछ। यो हजुरले होल्ड गरेर राख्नुभयो भने भविष्यमा पक्कै पनि यसको भ्यालु बढ्न सक्छ। जस्तै तपाईँले पाइ नेटवर्कलाई त धेरैले बुझ्नु भएको छ, त्यस्तै खालको एउटा यो कोइन हो। यो अहिले हेर्दाखेरि जेन्युन जस्तो छ र मैले तपाईँलाई मात्रै सेयर गर्न खोजेको। यदि तपाईँहरूले यसलाई होल्ड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा एउटा लिङ्क छ, त्यो लिङ्कबाट सिम्पली हजुरले एकाउन्ट बनाउन सक्नुहुन्छ र हजुरले होल्ड गर्न सक्नुहुन्छ, अथवा हजुरले यसलाई रिफर गरेर पनि अर्न गर्न सक्नुहुन्छ। रिफरको लागि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ त, यहाँ एउटा रिफरमा आउनुभयो भने एउटा कोड छ, त्यो कोडलाई सिम्पली के गर्न सक्नुहुन्छ, यहाँबाट कपी गर्नुहोस्। कपी गरेर हजुरले सेन्ड गर्न सक्नुहुन्छ। यहाँबाट सेन्ड गर्दा पनि तपाईँलाई एकजना रिफर गर्दाखेरि तपाईँलाई 34 LGX टोकन नै पाउनुहुन्छ। 34 LGX टोकन अथवा $5 पर पर्सनबाट यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। यसको लागि हजुरले यहाँ रुल पनि हेर्न सक्नुहुन्छ। यसमा के रुल छ भनेर हेर्न सक्नुहुन्छ। यहाँ हजुरले इन्भाइट गरेको साथीहरू चाहिँ एकदम युनिक हुनुपर्छ। तपाईँले दुईवटा एकाउन्ट बनाउन पनि पाउनुहुन्न भनिरहेको छ। अनि त्यसपछि हजुरको साथीले यो एप्लिकेसन डाउनलोड गरेर आफ्नो एकाउन्ट चाहिँ बनाएको हुनुपर्छ। त्यसपछि हजुरलाई 34 LGX टोकन यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हजुरले रिवार्डहरूमा पनि देख्न सक्नुहुन्छ। यो रिवार्डहरू अहिले हामीलाई तत्कालको लागि आवश्यक केही पनि छैन। हजुरले सिम्पली यहाँ अहिले गेमहरू खेलेर पनि अलिअलि अर्न गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ अरू धेरै कुराहरू पनि ल्याउँदैछ, डेली चेन्ज ल्याउँदैछ अनि अपकमिङमा पनि धेरै कुराहरू ल्याउँदैछ। यहाँबाट फ्युचर गेम पनि ल्याउँदैछ। त्यो हुँदाखेरि हजुरले के गर्न सक्नुहुन्छ त, यसलाई सिम्पली साइन अप गरेर यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। साथीहरू यस्तै अर्निङको विषयमा यो हाम्रो च्यानलमा धेरै भिडियोहरू आउने गर्छ। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु आवश्यक छ भने सब्सक्राइब गर्न पनि सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न सक्नुहुन्छ, किनकि मैले यहाँबाट एयरड्रप सम्बन्धी भिडियोहरू पनि लिने गर्छु। एयरड्रपहरूको म्याथ कहिलेकाहीँ थोरै पनि हुने गर्छ। त्यो थोरै म्याथलाई हजुरले ग्र्याब गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई चाहिँ थिच्नुपर्ने हुन्छ। तपाईँले अहिलेसम्म मैले दिएको टिप्सहरू, फ्रीमा अर्निङ गर्ने टिप्सहरू अहिलेसम्म पाउनु भएको छैन भने मैले लेफ्ट साइडमा तपाईँलाई सम्पूर्ण टिप्सहरू राखिदिएको छु। त्यहाँबाट हजुरले हेरेर त्यहाँबाट हजुरले फ्री अर्निङहरू ग्र्याब गर्न सक्नुहुन्छ। यसपालि बाई।